एकदमै यो निर्णय लिनुभयो, त्यो सुहानी निर्णय छ, देशभरि व्यापक छ आज तपाईँले लिनुभएको निर्णय, धेरै के अरे सार्थकतामा पुर्याउनका निम्ति तपाईँको दायित्व के रहन्छ त्यो विषयमा अलिकति कस्तो पार्टी? मैले भनेको छु कानुन बर्मजिम त्यहाँ दफाहरू उल्लेख गरिएको छ, त्यो कानुन बर्मजिम मैले त्यो कदम चाल्छु। सात दिनभित्र उहाँहरूले कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने कि त राजनीतिक दल छोड्नुहोस् कि भने तपाईँको त्यो पेसा छोड्नुहोस् भनेको छु, एउटा अँगालेर आउनु भनेको छु। उहाँहरूले यदि त्यो कुरा अँगालेर सात दिनभित्रमा त्यो आउनु भएन भने म कानुन अनुसार त्यो दफा जुन छ त्यही दफा अनुसार यहाँबाट गर्ने कुराहरूमा कन्भेन्टी पुरा गर्ने कुरामा म सात दिनभित्रमै त्यो सात दिनपछि त्यो कार्यान्वयन गर्नका निमित्त सम्बन्धित ठाउँहरूमा पठाउने छु र त्यसलाई अग्रसर भएर अगाडि बढाउनेछु। जस्तो राजनैतिक दल एउटा रह्यो, भातृ सङ्गठन एउटा रह्यो, शिक्षक सङ्गठन, शिक्षक सङ्गठन अनि शिक्षक सङ्घ लगायतका उनीहरूको ठाउँमा चाहिँ उनीहरू रहिरहने जस्तो हो कि अथवा कुनै पनि सङ्गठन सम्बद्ध दलभित्र आबद्ध नहुने गरिकन उनीहरूको राजनीतिमा गर्नुभएको हो? अहिले मैले पहिलो कुरा के भनेको छु भन्दाखेरि सङ्घ सङ्गठन शिक्षक सङ्घ सङ्गठनहरू छँदैछ, उहाँहरूको त्यसमा राजनीति उहाँहरूको आफ्नो ठाउँबाट गर्नुहोला, विभिन्न त्यो छँदैछ पेसागत सङ्गठनहरू छन् त्योबाट उहाँहरू अगाडि बढ्न पाउनुहुन्छ। यहाँ कस्तो रह्यो भन्दाखेरि विभिन्न दलमा रहेर तपाईँको यता पेसामा पनि आबद्ध छ, नेपाल सरकारको तलबट्टा पनि खाएको छ, तर राजनीतिक दलको तपाईँको सक्रिय पदहरूमा पनि बसिराखेको उहाँहरूलाई मैले तुरुन्त यो काम कार्य बन्द गर्नु भनेको छु। भोलिको दिनमा फेरि पनि नेपाल सरकारले त्यसलाई पनि रोक्ने भन्ने खालको मापदण्ड ल्यायो भने त्यो पनि मैले अगाडि बढाउनेछु। अमेर साहब, जस्तो यो अत्यन्त महत्त्वपूर्ण निर्णय गर्नुभयो, देशभरि यो स्वागत योग्य काम भयो, त्यो चाहिँ अलिकति फलामको चुरा चुपाउनु जस्तो कार्य भयो भन्ने पनि व्याख्या अपव्याख्याहरू भइराखेका छन्। यसमा चुनौती छ कि छैन तपाईँले के लाग्छ, सक्नुहुन्छ? सकिन्छ, नसक्ने भएको भए म यो गर्नै थिएन, यो गर्छु, कार्यान्वयन गर्छु, किनकि कार्यान्वयन गर्नका निमित्त म मर्न हिँड्ने मान्छे हो, परिवर्तनका निमित्त आफ्नो ज्यान दिन तयार भएको मान्छेले तिन पटक म गोली खाएको मान्छे हो, अहिले पनि मेरा शरीरमा गोली लागेका दामहरू छन्, त्यस कारणले यो सामान्य कुरा परिवर्तन गर्न सकिँदैन भने मैले यो कुर्सीमा बसेको मेरो अर्थ रहने छैन, कार्यान्वयन गर्छु। मेरो साहब, यो किन आवश्यकता पऱ्यो बताइदिनु न। यो आवश्यकता किन पऱ्यो भन्दाखेरि पहिले आफ्नो पेसामा कटिबद्ध भएर नलाग्ने, अन्य चिजमा राजनीति गर्दै हिँड्ने, तपाईँको विभिन्न खालका नेताहरूलाई चङ्गोलमा पार्ने, नेतागिरी गर्ने, त्यसपछि आफ्नो पेसामा जुन प्रकारले उहाँहरूले वफादार भएर अगाडि बढ्नुपर्ने हो, राजनीति गर्ने मान्छेले राजनीति गर्नु पऱ्यो वफादार पूर्ण तरिकाले राजनीति गर्नु पऱ्यो, पेसा गर्ने मान्छेले वफादार पूर्ण तरिकाले जुन पेसा अँगाल्नु भएको छ त्यो पेसा अँगाल्नु पऱ्यो, जसका कारणले आज चाहिँ राजापुर नगरपालिका मात्र होइन देशैभरिको तपाईँको शिक्षा क्षेत्र ध्वस्त भएको छ, त्यसै गरी अन्य क्षेत्रहरू ध्वस्त भएको छ, यसलाई यो मैले सुरुवात गरेको छु, विभिन्न कार्यहरू अन्य ठाउँहरू अझ पनि देख्दै जानुहुनेछ। राजापुर नगरपालिकामा मैले यो सुरुवाती अभियानको रूपमा लिएको छु, थुप्रै कामहरू गर्न जरुरी छ, यहाँ सुशासनका कुराहरू छन्, अन्य कुराहरू छन्, मैले आजै पनि आफ्नो फेसबुक उसबाट मार्फत मैले के गरेको छु, पेज मार्फत भनेको छु, कुनै पनि सुशासन राजापुर नगरपालिकामा कायम गर्नका निमित्त कसैले आलताल गर्यो भने अन्डर स्पोट मलाई फोन गर्नुहोस्, त्यसको लागि म चाहिँ हाजिर हुनेछु, त्यो समस्यालाई हल गर्नेछु भनेको छु मैले। जस्तो शिक्षा सुधारका पनि कुरा उठिरहेको छ, शिक्षा सुधारका लागि अब तपाईँका कार्यक्रम कस्ता रहनेछन्? शिक्षा सुधारका कुराहरू मैले अस्ति नै निर्णय गरेको छु, राजापुर नगरपालिकामा शिक्षा कार्यविधि बनाई, दरबन्दी मिलान गरी, त्यसलाई अब फुलबिर शिक्षामा लगानी गर्ने कुराहरू, शिक्षाका हरेक समस्यालाई समाधान मेरो तर्फबाट गर्ने कुराहरूमा म शिक्षकहरूलाई गुरुजनहरूलाई के आग्रह गर्न चाहन्छु, उहाँहरूले पनि मेहनत गर्नुहुनेछ, जुन आर्थिकका कारणले व्यवस्थापनका कारणले रहने समस्याहरूलाई मैले मेरो तर्फबाट राजापुर नगरपालिकाको तर्फबाट मैले गर्ने कामहरू मैले गर्नेछु भनेको छु। जस्तो मेरो साहब, अन्तमा यो तपाईँले चालेको निर्णय चाहिँ अत्यन्त प्रशंसनीय छ भनेर देशभर चाहिँ यसको वाइ वाइ हुँदै गर्दा अन्य तपाईँ जस्तै मेयर साहबहरूले केही सुझाव दिन चाहनुहुन्छ? मैले उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो ठाउँबाट उहाँहरूले पनि गर्नुहोला, बुझ्नुभएकै छ, उहाँहरूले अन्य मैले यो निर्णय गरेको छु भने उहाँहरूको पालिकामा अन्य कुनै निर्णय प्रभावकारी हुनसक्छ, उहाँहरूले पनि गर्नुभयो होला,
मलाई यो उचित लाग्यो, अहिले तत्कालको लागि मैले यो उचित गरेको लाग्यो र मैले यो काम थालनी गरेको छु। उहाँहरूले आफ्नो ठाउँबाट पनि, किनकि उहाँहरू जनमत प्राप्त गरेर आउनुभएको छ, जनताको विश्वास प्राप्त गरेर आउनुभएको छ, उहाँले गर्ने कुराहरूमा मैले उहाँहरूले पनि यस्ता खालका कार्यक्रम, थुप्रै खालका कार्यक्रम गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि छ। दुःख छु यसमा, तपाईँहरूले शङ्का गर्न कुनै गर्नुपर्ने कुनै उ छैन। मैले आफ्नो प्रक्रिया 7 दिन पछि तपाईँहरूले प्रक्रिया चालेको सुन्नुहुनेछ।